लेमे से नमस्ते विशेष गरी इन्पावर नेपालको अभियानमा हामी विशेष केही समयदेखि लागिरहेका छौँ र यही अभियानको क्रममा आज हामी यस्तो व्यक्ति अथवा यस्तो दातासँग हामी भेट भइराखेका छौँ कि उहाँ चाहिँ वासुदेव खड्का हुनुहुन्छ जसले चाहिँ हामीलाई यो अभियानमा धेरै सहायता गर्नुभएको छ उहाँले एक महिनाको भाडा उहाँले चाहिँ हामीलाई मिन्हा गरेर उहाँले हामीलाई सहायता गर्नुभएको छ जो क्यान्सर पीडित आमा हुनुहुन्थ्यो अनि उहाँले चाहिँ हामीलाई उहाँको जुन कथा व्यथालाई उहाँले सुनिसकेपछि उहाँले एक महिनाको भाडा चाहिँ उहाँले मिन्हा गरिदिने उहाँले निर्णय गर्नुभयो अनि उहाँको यो निर्णय र उहाँको यो योगदानप्रति हामी एकदमै सलाम गर्न चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ र यसरी यो अभियानमा धेरैजना साथीहरू जोड्दै हुनुहुन्छ र धेरैजनाले हामीलाई यसरी सहयोग गर्दै हुनुहुन्छ जसमध्येमा यो भाडाको अभियानमा हुनुहुन्छ हाम्रो पास्टर सर्जु मल्ल पनि हुनुहुन्छ उहाँले पनि विशेष गरी एकदमै महत्त्वपूर्ण योगदान गर्नुभएको छ उहाँको योगदानले नै यो भाडा तिर्ने हामीले सक्षम भएका छौँ र ती क्यान्सर पीडित आमालाई हामीले केही योगदान हामी दिएका छौँ र बितेका केही समयमा हामीले केही औषधिहरू अनि केही रासन पानीहरू र केही खानेकुराहरू हामी लिएर उहाँको घरमा पुगेका थियौँ र हामीले केही भाडा लिएर हामी आज आइपुगेका छौँ र यो भाडा हामी हाम्रो घरपुटीलाई म दिन गइराखेको छु र उहाँले पनि एक महिनाको भाडा मिना गरेर बाँकी भाडा मात्र लिँदै हुनुहुन्छ उहाँलाई हामी यो भाडा दिन गइरहेको छौँ हुन्छ सर प्लिज नमस्ते म वासुदेव खड्का विश्वव्यापी महामारीको बेलामा सबैलाई पर्न गएको यो रोगबाट सबै दुःख कष्टमा झेलिरहेका छन् यो परिस्थितिमा मेरो घरमा चाहिँ बस्नुहुने एक वृद्ध आमालाई चाहिँ धेरै नसके नै एक महिनाको राहत स्वरूप मैले घर भाडादेखि लिएर सबै नै मिना गरेको छु यसरी नै हजुरहरू जो पनि घरबेटीहरू हुनुहुन्छ सक्नुहुन्छ भनेदेखि सबैले एक महिनाको भाडा चाहिँ मिना गरिदिनु भएमा पीडित सबैलाई राहत पुग्थ्यो भन्ने आशा राखेको छु सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी जसरी तपाईँ इन्पावर नेपालमा जोड्दै हुनुहुन्छ जसरी हाम्रो वासुदेव सरले जसरी उहाँले एक महिनाको भाडा हामीलाई सहायता गरेर उहाँले सहयोग गर्नुभएको छ र विशेष गरी हाम्रो पास्टर सरजु जसले यो इन्पावर मिसन नेपाललाई एकदमै सक्रिय ढङ्गमा उहाँले सहायता गर्दै हुनुहुन्छ उहाँलाई म केही कुरा सोध्न चाहन्छु कि तपाईँले यो अभियानलाई चाहिँ सहायता गर्नमा तपाईँलाई कहाँबाट मन आयो पास्टरजी विशेष त प्रभुलाई धन्यवाद होस् है परमेश्वरलाई धन्यवाद होस् हामी प्रभुलाई विश्वास गर्ने मान्छे अनि यो हृदय परमेश्वरले दिनुभयो अनि जुन प्रकारले यो अभियानमा जुट्दै गर्दाखेरि जुन आमाको एउटा कष्टलाई एउटा दुःखलाई देखिसके पछाडि मैले पनि कसैलाई यसरी रिक्वेस्ट गर्दाखेरि अनि मेरो एकजना मित्रले अनि त्यो आमाको लागि सहायता जुटाइदिनु भयो है अनि साँच्चै नै त्यो जुटेको रकम चाहिँ आज हामीले त्यो आमालाई दिने एउटा अवसर पायौँ अनि साथसाथै भाडाको लागि पनि रेन्टको लागि पनि जसरी यो आर्थिक कुरा जुटिसके पछाडि अनि फेरि पनि आज हामीले यसरी हाम्रो घरपट्टिलाई उहाँ आमाको घरमा हाउस ओनरलाई चाहिँ हामीले यसरी रेन्ट दिने यसरी एउटा समय हामीलाई जुट्यो प्रभुलाई धन्यवाद होस् र जसले हामीलाई सहायता गरिरहनु भएको छ यो मिसनमा यो अभियानमा हामी हृदयदेखि उहाँहरूप्रति एकदमै आभारी छौँ र विशेष त प्रभुलाई धन्यवाद होस् यो अभियान चलाउनको लागि हामीलाई सहायता गरिरहनु भएको छ यसरी हामीले इन्पावर नेपालद्वारा हामीले यो क्यान्सर पीडित आमाको अभियानलाई हामी आजदेखि यहीँ समापन गर्न चाहन्छौँ किनकि हामीले लगभग 3 महिनाको भाडा एक महिनाको हाम्रो वासुदेव सरले मिना गरिदिनु भयो र 2 महिनाको भाडा हामीले दिन सक्यौँ र यो एकदमै राम्रो काम भएको छ समाजमा एउटा उदाहरणीय काम भएको छ यतिखेर हामीले यसरी नै एक्ले अर्कालाई उठाउने सशक्तिकरण गराउने अथवा एक्ले अर्कालाई प्रोत्साहन दिने बेला हो र यतिखेर हामी यसरी नै अगाडि बढ्दै जानेछौँ र तपाईँहरू कोही पनि समस्यामा पीडितमा हुनुहुन्छ भने नआतिनुहोस् हामी इन्पावर नेपाललाई सम्झिनुहोस् हामी हाम्रो तर्फबाट हुनसक्ने हामी तपाईँलाई सहायता गर्न चाहन्छौँ धन्यवाद नमस्ते